हेलो साथीहरू, यो चाहिँ हाम्रो आज पटेका पड्काउने दिनाले यो कुरालाई सट्टामा चाहिँ पटेका बमक पप्पा वाइबाट होइन झिलिमिली कहाँ यसरी खिच्नु परबाट त्यही भएर भिडियो चाहिँ एकदम दामी भएको त्यही भएर कमेन्ट गर्नु यो चाहिँ एकदम दामी लाग्छ मबाट राम्रो त राम्रो वाइबाट एकदम धमाकादार छ कहाँ यसरी खिच्नु परबाट हेरेर जस्तो बुम अघि गाडीमा आउँदा पनि देख्नु साल भएन कुन साल हुन्छ यस्तो आगे बर्सिन्छ माथिबाट टुङ पड्केको कमेन्ट गर्ने